हेलो, नमस्ते सबै साथीहरूलाई। नमस्कार, ठिकै हुनुहुन्छ होला तपाईँहरू है? सो आज फेरि पनि तपाईँहरूको समक्षमा है विशेष गरेर जुन चाहिँ अधुरा काम थियो त्यो पुरा गर्न आइरहेको छु। माफ गर्नुहोला, धेरै ढिलो हुँदैछ है। मैले छिटै अपलोड गर्नु पर्थ्यो र अपलोड गर्न ढिलो भयो है, अलिकति व्यस्तताको कारणले गर्दाखेरि। सो मैले मेरो युट्युब च्यानलमा डाइरेक्ट सेलिङ बिजनेसको लागि 10वटा मन्त्र, के त्यस्तो मन्त्र छ जसलाई हामी फलो गरेर डाइरेक्ट सेलिङ बिजनेसमा सक्सेस हुन सक्छौँ भनेर मैले पार्ट 1, 2, 3 अलरेडी हालिसकेको छु। यो नम्बर 4 हो। सो सबभन्दा पहिला मैले तपाईँहरूलाई सिकाएको छु कि यो बिजनेसमा सक्सेस हुनुको लागि सबभन्दा ठुलो एउटा टेको, एउटा गियर, एउटा पेट्रोल, एउटा इन्जिनको काम गर्ने हो। त्यो हो आफ्नो सपना। किन चाहिँ म यो बिजनेस गर्दैछु, किन गर्नु जरुरी छ, के को लागि गर्नु जरुरी छ, के त्यो चिज हो जो चाहिँ म जीवनमा पाउन चाहन्छु, त्यो पाइन भने सायदै मेरो जीवन अधुरा रहन्छ होला भन्ने खालको एउटा स्ट्रङ रिजन, एउटा ड्रिमको जरुरत हुन्छ भनेर नम्बर 1 सिस्टमले भन्छ। नम्बर 2 सिस्टमले भन्छ जुन कम्पनीमा पनि हामी काम गर्छौँ 100% त्यहाँनिर प्रडक्ट बेस्ड कम्पनी हुनेछ, जो जेन्युन कम्पनी हुन्छ डाइरेक्ट सेलिङमा। सो प्रडक्ट 100% चलाउनु पर्छ, राइट। नम्बर 3 सिस्टमले भन्छ अब प्रडक्ट चलायो, जुन प्रडक्ट चलाएको छ, जुन वस्तुहरू हामीले चलाएको छौँ त्यो वस्तुको बारेमा साथीभाइहरूमा, रिलेटिभ्समा सेयर गर्नुपर्ने हुन्छ, बताउनु पर्ने हुन्छ है। यो थियो नम्बर 3। सो हेलो नमस्कार, मेरो नाम सविता छेत्री, वेस्टिज डबल क्राउन डाइरेक्टर। आज यही कन्टिन्युसली 10वटा सिस्टम मध्येमा नम्बर 4 सिस्टम लिएर आएको छु। सो त्यो सिस्टमले भन्छ अब ड्रिम पनि छ, प्रडक्ट पनि चलायौँ, महसुस गऱ्यौँ प्रडक्टलाई, प्रडक्टको बारेमा साथीहरूलाई नि बताउन थाल्यौँ। जब साथीहरूलाई प्रडक्टको बारेमा बताउँछौँ, जोइनिङ हुन्छ, सपिङ हुन्छ होइन, कहीँ त सेल हुन्छ कि त जोइन हुन्छ। सो अब पालो आएको छ नम्बर 4 सिस्टम। नम्बर 4 सिस्टमले भन्छ लिस्ट बनाऊ, राइट। सो लिस्ट, के को लिस्ट बनाउने होइन, के को लिस्ट बनाउने, खानेकुराको लिस्ट? नो। सो लिस्ट के को बनाउने, लिस्ट बनाउने साथीभाइको, मान्छेहरूको लिस्ट बनाउने। किनकि यो बिजनेसमा डाइरेक्ट सेलिङ एक मात्र यस्तो बिजनेस हो जुन बिजनेसमा हामी बिना इन्भेस्टमेन्टमा करोड कमाउन सक्छौँ, करोड, राइट। सो बिना इन्भेस्टमेन्टमा करोड कमाउन सक्छौँ। सो हामी यहाँनिर के इन्भेस्ट गर्छौँ भन्दाखेरि यहाँ हामी इन्भेस्ट गर्छौँ हाम्रो 24 आवर्स, 24 घन्टाबाट बाँचेको जुन समय छ आफ्नो सपनाको लागि लाउन चाहने त्यो समयलाई इन्भेस्ट गर्छौँ भने नम्बर 2 इन्भेस्ट गर्छौँ त्यो हो हाम्रो चिनाजाना साथीभाइमा गएर, हामीले चिनाजाना सर्कलमा गएर हामीले यो प्रडक्टको बारेमा बुझाउँछौँ। सो लिस्ट बनाउने पनि तरिका छ। सो लिस्ट बनाउने तरिका म तपाईँलाई बुझाउँदैछु। सो लिस्ट बनाउने तरिका छ, सबभन्दा पहिला लिस्टको फुल फर्म L for let's, I for invite, S for someone, T for today. Let's invite someone today, राइट। लिस्ट मतलब आज बोलाउँ न त कसैलाई, यो बिजनेसको बारेमा बताउँ न त, प्रडक्टको बारेमा बताउँ न त, प्लान बताउँ न त भन्न चाहन्छ खुद वर्ड लिस्टले पनि, राइट। सो लिस्ट बनाउँदा ध्यान राख्नुपर्ने कुराहरू के हो भने, लिस्ट बनाउँदा ध्यान राख्नुपर्ने कुरा सबभन्दा पहिला त हामीले लिस्ट बनाउँदाखेरि, किनभने नयाँमा के हुन्छ भने यो बिजनेसमा कसलाई भन्नु होइन, भन्नु डर लाग्छ होइन। अचानक गएर प्रडक्टको बारेमा, सिस्टमको बारेमा, बिजनेसको बारेमा भन्नु सुरुमा डर लाग्छ, जसरी मलाई पनि डर लागेको थियो। सो सुरुमा सबभन्दा सजिलो तरिकाले बुझाउनको लागि, भन्नको लागि हामीले लिस्ट बनाउँदा 3 प्रकारको सर्कलको लिस्ट बनाउनु पर्ने हुन्छ। सबभन्दा पहिलो सर्कल हुन्छ हट सर्कल, सेकेन्ड हुन्छ हाम्रो वार्म सर्कल, थर्ड हुन्छ कोल्ड सर्कल। सो हट सर्कल मिन्स एकदम क्लोज, चिनेको, माया गर्ने, तपाईँलाई रेस्पेक्ट गर्ने,
तिम्रो लागि म छु भन्ने, तपाईँले गरेको काम राम्रै हुनसक्छ, म साथमा छु भन्ने, तपाईँले भनेको कुरालाई फर्केर क्वेसन नगर्ने, तपाईँमाथि ब्लाइन्डली विश्वास गर्ने, तपाईँलाई माया गर्ने, अनि के सपोर्ट चाहिन्छ जीवनमा, के हेल्प चाहिन्छ, म छु नि भन्ने जति पनि तपाईँको जीवनको सर्कल छ उसलाई हार्ट सर्कल भन्छ। वार्म सर्कल मिन्स सबै चिनाजाना साथीहरू है, रिलेटिभ्स पनि आउँछ, फ्रेन्ड पनि आउँछ। कोल्ड सर्कल मिन्स कहिले काहीँ भेटेको, गाडीमा जाँदा जाँदा यसो फोन नम्बरहरू साटिएका, फोनमा हेर्नुभयो भने फलानालाई फलानाको बिहामा भेटेको, कसैको काहीँ ग्यादरिङतिर पार्टीतिर भेटेको, यसो फोन नम्बर साटासाट भएको कहिले काहीँ चिनाजानालाई भनिन्छ कोल्ड सर्कल। सो हरेक मान्छेको 3 प्रकारको सर्कल हुन्छ। एउटा हार्ट सर्कल जो एकदमै क्लोज, उसलाई एकदम जिद्दी गरेर पनि गर त भन्दा पनि गरिहाल्ने, या त गरिदिनुहोस् न मेरो लागि भन्दा गरिदिइहाल्ने, र एउटा हुन्छ धेरै चिनाजाना, एउटा हुन्छ कम्ती चिनाजाना जो कोल्ड सर्कल, राइट। सो यो 3टा सर्कलमा तपाईँले कमसेकम 500 जनाको लिस्ट बनाउन जरुरी हुन्छ, किनकि यो बिजनेस नम्बरको बिजनेस हो। तपाईँले जति धेरै मान्छेको लिस्ट बनाउनुहुन्छ त्यति धेरै चान्सेस हुन्छ तपाईँको यो बिजनेसमा सक्सेस हुने, राइट। किनकि जति ठुलो टिम बनिन्छ त्यति ठुलो सक्सेस यो बिजनेसमा हुन्छ। सो टिम बनाउनुलाई धेरै मान्छे चाहिन्छ। धेरै मान्छे कहाँबाट पाउँछु भन्दाखेरि हामीले मान्छेको लिस्ट, जसरी बिहा आउनुभन्दा 2 महिना अगाडिदेखि हामी इन्भिटेसन लिस्ट बनाउँछौँ, कसलाई कार्ड दिने, आफ्नो मान्छे, क्लोजको मान्छे होइन, फल्नाको मतलब फ्यामिलीको सबैको चिनाजानाको लिस्ट, रिलेटिभ्सहरूको लिस्ट, कसैको पनि नाम छुटोस् नछुटोस् भनेर चाहिँ हामीले जसरी एउटा बिहाको लागि लिस्ट बनाउँछौँ या पार्टीहरूको लागि हामी इन्भिटेसन लिस्ट बनाउँछौँ, त्यसरी नै यो बिजनेसको लागि पनि हामीले मान्छेहरूको नाम लेख्न जरुरी हुन्छ। सो नाम लेख्ने फर्मुला तपाईँले फ्रेन्ड्स वर्डलाई लिन सक्नुहुन्छ। FRIENDS, फ्रेन्ड्सलाई, F for friends, R for relatives, I for institutional, E for employees, N for neighbors, D for dreamers, S for strangers. सो सबैको जीवनमा यो तपाईँको 7वटा शब्दको सर्कल तपाईँहरूकोमा हुन्छ, जस्तो फ्रेन्ड सर्कल, रिलेटिभ शाखा सन्तान, इन्स्टिट्युसनल कहिले काहीँ तपाईँ काम गर्नु जानुभएको, कुनै इन्स्टिट्युटमा पढ्न जानुभएको होइन, इम्प्लोइज तपाईँहरूको तपाईँ काहीँसँगै काम गरेको इम्प्लोइ साथीभाइहरू हुनसक्छ, छर छिमेकी हुनसक्छ, तपाईँको नजरमा जहिले तहिले ब्याग बोकेर कुदिराखेका एक्टिभ मान्छेहरू हुनसक्छ, केही न केही गर्छु भन्ने ड्रिमर मान्छेहरू हुनसक्छ, या त कहिले काहीँ भेटेको स्ट्रेन्जर मान्छे पनि हुनसक्छ। अचानक भेटेर इन्ट्रोडक्सन गरेर पनि तपाईँले त्यो लिस्टमा तपाईँको नाम एड गर्न सक्नुहुन्छ। सो किनभने लिस्ट बनिनु किन जरुरी छ भनेदेखि नम्बर 5 स्टेप, जब यो बिजनेसमा जानुहुन्छ नम्बर 5 स्टेपको लागि तपाईँलाई लिस्टको जरुरी पर्छ। सो दिनमा कमसेकम 2 देखि 3 जना मान्छेको नाम लेख्नु जरुरी छ। यदि यो बिजनेसमा तपाईँ इन भइसक्नु भएको छ भने दिनमा कमसेकम 3 जना मान्छेको, नयाँ मान्छेको नाम चाहिँ तपाईँको प्रोस्पेक्ट डायरीमा चाहिँ हुन जरुरी छ, प्रोस्पेक्ट एउटा नोटबुकमा हुन जरुरी छ। सो यो थियो नम्बर 4 सिस्टम, लिस्ट बनाउने। लिस्ट बनाउँदा अघि नै मैले भने हार्ट सर्कल, पहिला आफ्नो चिनाजाना क्लोजको लिस्ट बनाउनुहोस् 10 देखि 20 जनाको, त्यहाँदेखि यता तपाईँको फ्रेन्ड्स, रिलेटिभ्स, इन्स्टिट्युसनल, इम्प्लोइज, नेबर्स है, छरछिमेकी, ड्रिमरहरू जो एक्टिभ मान्छेहरू अलरेडी तपाईँको आँखामा छ होइन, कहिले काहीँ तपाईँ भेटेर पनि तपाईँले चिनाजाना गरेर पनि तपाईँको लिस्टमा चाहिँ नाम बढ्दै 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 जानु जरुरी छ। सुरुमा यो बिजनेस सुरु गर्नु हुँदैछ भने सुरुवातमा कमसेकम 100 जना मान्छेको नाम लेख्न जरुरी छ, र त्यो नाम लेखेको लिस्टलाई चाहिँ के गर्नु त, यो लिस्टलाई चाहिँ के गर्नुपर्ने भन्दा चाहिँ नम्बर 5 सिस्टममा तपाईँलाई म बुझाउने छु। त्यतिन्जेलसम्म तपाईँहरू लिस्ट बनाउँदै गर्नु होला, हुन्छ। किनकि यो बिजनेसमा सक्सेस हुनलाई लिस्ट बिल्डिङ वान अफ द मोस्ट इम्पोर्टेन्ट वर्क हो। यो एकदमै इम्पोर्टेन्ट सिस्टम हो जसलाई 100% फलो गर्नुपर्छ। यदि हामीले फलो गरेनौँ भने यो बिजनेसमा हामी फेल हुन्छ। त्यसले गर्दा प्लिज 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 लिस्ट बनाउनु होला। मान्छेको लिस्ट कसरी बनाउनु मैले अलरेडी तपाईलाई सिकाइसकेको छु। सो थ्याङ्क यू सो मच।
नम्बर 5 सिस्टमको लागि वेट गर्नुहोला। म छिट्टै नम्बर 5 सिस्टम पनि हजुरहरूको अगाडि राख्नेछु।